Inauguration of International Art Exhibition by Tourism Minister Sharma announced by 27 international awards. Likey International Open Painting Online Competition and Exhibition 2028 आजका यस कार्यक्रमका सभापति नगेन न्युज कम्युनिकेसनका चेयरपर्सन आदरणीय ज्योति हमालज्यूलाई सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र हाम्रो पर्यटक मन्त्री कला जगतलाई पर्यटक गर्नेलाई यो गण्डकी प्रदेशमा पर्यटकहरू कसरी भित्राउने भन्ने महत्त्वपूर्ण मन्त्रालय समातेर बस्नुभएका आदरणीय मणिभद्र पोखरेल र प्रमुखको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र त्यस्तै सम्पूर्ण महानुभाव हाम्रो यस पत्रकार महासङ्घका केन्द्रीय कास्की जिल्ला अध्यक्ष विमला भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समग्रमा भन्नुपर्दा हाम्रो जब कोभिड लागेपछि सबले सबलाई सहयोग गर्न थाल्यो, तर संसारभरिको कलाकारहरूको मनमा के उब्जियो भने कलाकारले कलाकारको लागि सहयोग गरेको देखिएन। जस्तै अपाङ्ग सङ्घले गर्यो, पत्रकारहरूले गरे होइन, अब दलित गरे, जाति गरे, त्यो फिल्मी कलाकारहरूले गरे, तर हाम्रो फाइन आर्टको कलाकारहरूलाई सहयोग गरेको नदेखिएपछि संसारभरिको एउटा हामी कलाकारहरूको एउटा जुम मिटिङ मार्फत हामीले के सोच्यौँ भने अब कसैको पनि स्पोन्सर नलिने एउटा प्रोग्राम चाहिँ कसैको स्पोन्सर नलिने, कसैको प्रायोजन नलिने, सपोर्टर नलिकन हामी कलाकारहरू मात्रै मिलेर प्रोग्राम गर्ने र कलाकारबाट बिक्री भएको चित्र चाहिँ पैसा चाहिँ 70% कलाकारलाई र 10% पुरस्कारलाई, 10% स्मारिका पुस्तक निकाल्ने र 10% चाहिँ कल्याणकारी कोषमा राख्ने भन्ने एउटा ग्रान्ड मिटिङ भयो र त्यो मिटिङको नेतृत्व अहिले हामीले गरेछौँ भने बङ्गलादेशको एउटा प्रिन्सिपल सरले गर्नुभएको छ र उता पाकिस्तानको एउटा प्रिन्सिपल म्याडमले गर्नुभएको छ, इन्डियाको सरले गर्नुभएको छ र काठमाडौँबाट ज्योति प्रकाश बिकेले गर्नुभएको छ भने यहाँबाट हामी ज्योति हमालज्यूले यहाँबाट गर्नुभएको छ र मैले पनि सहयोग गरिरहेको छु। र यो प्रोग्राममा हामीले संसारभरिको अब इन्टरनेसनल एक्जिबिसन भनेपछि सिलेक्टेड गर्नु पऱ्यो। सिलेक्टेड गर्दै जाँदाखेरि 15वटा राष्ट्रका 160वटा कलाकारहरूको पेन्टिङ सिलेक्ट गरेका छौँ र अझ त्यसमा चाहिँ 2 जना एमेच्योर आर्टिस्टहरू हुनुहुन्छ भने हामी 5 जना जजहरूको एकजनाको 3टाको दरले 15वटाले गर्दा हाम्रो लगभग 80-90वटा 180-90वटा हाम्रो चित्रकला यस वेबसाइटमा बिक्री वितरणमा हुन्छ र सो हुन्छ र 14वटा सोसल मिडियालाई हामीले प्रयोग गरिरहेका छौँ र सबलाई हेर्न, देख्न र खोज्नलाई गरिरहेका छौँ र यति नै हो। अब हामीले यो प्रोग्राम चाहिँ वर्षमा एकचोटि गर्ने र यो प्रोग्रामको लागि अब विस्तृत जानकारीको लागि अब हाम्रो यो घोषणा गर्नु पऱ्यो होइन, घोषणा पछि गर्नु पऱ्यो, अहिलेको मन्तव्यको चाहिँ घोषणा गर्नु पऱ्यो होइन भन्दै अब सिस्टममा यो छ र हामीले छोटो मिठो गर्ने सिस्टम छ र हामीले मनमा नै शहीदहरूलाई सम्झिन्छौँ, हामीले मनमा नै हाम्रो राष्ट्रिय गानलाई सम्झिन्छौँ र हामीले मनमा नै सबैलाई सम्झिएर सबलाई मम भनेर हामीले अब यो प्रोग्राम चाहिँ हाम्रो मन्त्रीज्यूबाट उद्घाटन गराउँछौँ। यहाँ
अब यहाँबाट साथीलाई है कुन कुन देशको एक्जिबिसन भइरहेको हुन्छ। अब अल्फाबेटिक तरिकाले कुन कुन देशको एक्जिबिसन भइरहेको छ। अब 14वटा सोसल मिडियामा छ के अरे, यो सबै हेर्न सकिहाल्नुहुन्छ। र यो हाम्रो स्पेसल वेबसाइट, यसैको लागि पनि हामीले एउटा वेबसाइट बनाएका छौँ र 2 वर्ष लागि तयार गरेर वेबसाइट बनाएको छ। एउटा सब भोलि फोल्डर मात्र बाँकी छ र अरू लगभग यसमा अब 60% काम भएको छ र 60% काम बाँकी छ भन्दै अब आजको सभापतिजीलाई यो प्रेस व्यक्ति घोषणा गरेर सुनाइदिन हार्दिक अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। हाम्रो प्रमुख अतिथि पर्यटन मन्त्री मणिभद्र सरलाई पनि म एकदम धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आएर हाम्रो कार्यक्रमलाई एकदम राम्रो बनाइदिनु भयो। यो कार्यक्रम किन गऱ्यौँ त भन्दाखेरि हामी नेपाली कति विदेशी प्रतियोगितामा मात्र भाग लिने त नि, कहिलेकाहीँ त हामी पनि कुनै प्रतियोगिताहरू आयोजना गरौँ भनेर आयोजना गरेको हो। र यो कोरोनाले सबैले गर्यो भने कलाकारको कोही पनि भएन कलाकारको लागि सहयोग गर्ने। अब नेपाली कलाकारको हालत के छ भने पेन्टिङ गरिरहन्छौँ नमरिन्जेल, तर जब उसलाई बिरामी हुन्छ जहिले पनि सहयोग माग्नुपर्छ अरूको। के अरे बिरामी छ, रोगी छ, उसलाई सहयोग गरौँ भनेर जहिले पनि भन्नुपर्छ भने अब कतिन्जेल अरूलाई सहयोग माग्ने त नि। अब हामी आफै केही गरौँ भनेर यो प्रतियोगिता गरेको। यो प्रतियोगितामा प्रेस व्यक्ति सरले पढेर सुनाउन चाहन्छु। कलाकारका लागि कलाकार राष्ट्रिय खुल्ला अनलाइन कला प्रतियोगिता तथा प्रदर्शन 2078। न प्रायोजक, न समर्थक, न प्रवर्धक, मात्रै कलाकारका लागि कलाकार। मूल नाराका साथ कला र कलाको समृद्धि, विकास र प्रबन्धनको लागि हरेक वर्ष नाम, दाम र सम्मान हरेक कलाकारले पाउन् भन्ने उद्देश्यले कलाकारका लागि कलाकार अन्तर्राष्ट्रिय अनलाइन खुल्ला कला प्रतियोगिता तथा प्रदर्शनी आयोजना गर्न लागि हो। कलाकृतिहरू बिक्री भई उठेको रकम 70% स्वयं कलाकारलाई, 10% कला पुरस्कारलाई, 10% कल्याणकारी कार्यक्रमलाई र 10% स्मारिकालाई छुट्याइनेछ। कम्तीमा 18 वर्ष उमेर पुगेका 15 देशका 160 जना कलाकार, 2 जना अप्रतियोगी र 5 जना निर्णायकको 15वटा जुनसुकै माध्यममा जुनसुकै तरिकाले जुनसुकै प्रदर्शनी साइजमा बनाइएका कलाकृतिहरू मिति 2078 असोज 5 गतेदेखि www.nagenart.com मा 1 महिनासम्म प्रदर्शनीमा राखिन लागेको जानकारी गराउँदछु। प्रदर्शित कलाकृतिहरू 1 महिना बिक्री वितरणमा समेत राखिनेछ। प्रतियोगितामा 12 जना पुरस्कृत कलाकारहरू यस प्रकार रहेका छन्। अरनीको अन्तर्राष्ट्रिय पुरस्कार श्री सेल्सो डुआजो पेपिटो फिलिपिन्स। लियोनार्दो दा भिन्ची अन्तर्राष्ट्रिय पुरस्कार श्री राजेन्द्र कुँवर नेपाल। पाब्लो पिकासो अन्तर्राष्ट्रिय पुरस्कार श्री हसन बगर पाकिस्तान। ज्याक्सन पोलोक अन्तर्राष्ट्रिय पुरस्कार श्री मैक्सी छिन मलेसिया। भिसेन्ट भ्यान्डन अन्तर्राष्ट्रिय पुरस्कार श्री निगर सेदा तानसेन बङ्गलादेश। पोल बगुन अन्तर्राष्ट्रिय पुरस्कार श्री गोपी श्रेष्ठ नेपाल। JMW टर्नर अन्तर्राष्ट्रिय पुरस्कार श्री अन्ना निकोडोमो इटाली। माइकल एन्जेलो अन्तर्राष्ट्रिय पुरस्कार श्री रवि अली खान पाकिस्तान। MF हुसेन अन्तर्राष्ट्रिय पुरस्कार श्री राजकुमार पोल बङ्गलादेश। सोडे क्वेन अन्तर्राष्ट्रिय पुरस्कार श्री गेहेन्द्रमान अमात्य नेपाल। शिल्पाचार्य जैनुल आबे अन्तर्राष्ट्रिय पुरस्कार बुद्धि थापा इन्डिया। अटनुर डुगन अन्तर्राष्ट्रिय पुरस्कार श्री विक्रम शिशिर नेपाल। एमेच्योर इन्टरनेसनल अवार्ड पेसाला प्रेमी थेके श्रीलङ्का। देशीय विशेष अन्तर्राष्ट्रिय पुरस्कार श्री एन्जन कुमार रोय बङ्गलादेश। अनमोल माथुर कन्ट्री इन्डिया। अर्कोम थोङप्रोङ थाइल्यान्ड। सादिया बेसिर पाकिस्तान। इरिक गोन्जालेज ट्रिनिया क्युबा। फी मैट्रिक पेपिटो फिलिपिन्स। इमिलिया सुलिया रोमानिया। इजाबेला सचैया इटाली। मेडेलिन एभरेज फ्रान्स। रहमान मोहम्मद मलेसिया। राजु मानन्दर अस्ट्रेलिया। सपना पौडेल महर्जन नेपाल।
असादुल्लाह UK, एलेना जेम्स आयरल्यान्ड। निर्णायकहरू चाहिँ को रहनु भएको छ भन्दाखेरि चाहिँ प्राध्यापक सुमेर जाडवाड, कला डिजाइनको कलेज पन्जाब विश्वविद्यालय पाकिस्तान फिलिपिन्स। दादुल चालिहा, विश्वव्यापी कलाकार गुवाहाटी आसाम भारत। प्राध्यापक दिवान मिजान शान्तो, मरियम क्रिएटिभ टेक्नोलोजी विश्वविद्यालय ढाका बङ्गलादेश। प्राज्ञ ज्योति प्रकाश BK, ललित कला विभाग त्रिवी नेपाल। प्राज्ञ नगेन सिंह ठकुरी, नेपाल एकाडेमी फाइन आर्ट्स नेपाल। पुनश्च सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय पुरस्कारहरू प्रदर्शनी समाप्तिपछि सार्वजनिक गरिनेछ र 14वटा सोसियल मिडिया मार्फत कला प्रदर्शनीको सम्प्रेषण गरिनेछ। जय कला क्रान्ति। नगेन न्युज पब्लिकेसन कालीले एउटा नयाँ प्रकृतिको यसो हेर्दाखेरि सामान्य मानिसहरूले बुझ्न पनि अलिक गाह्रो पनि पर्ने तर मौलिक प्रकृतिको अहिले यो गम्भीर विषयलाई अहिले यो कार्यक्रम मार्फत अगाडि ल्याउनु भएको छ। यो संस्थालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मलाई प्रमुख अतिथि बन्ने मौका दिनुभयो, त्यो मौकाका लागि पनि धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। र यहाँले चालेको कदमले जुन अलि सेल्फ डिपेन्डेन्सीको जुन कुरा उठाउनु भएको छ, हामी कलाकारहरूले आफ्नो लागि आफै गरौँ र यो प्रयत्न मार्फत अरू सोसियल काम पनि गरौँ। 10% त आएको इन्कमलाई सोसियल काममा पनि लगाउने भन्ने जुन कमिटमेन्ट छ यो सराहनीय छ र यस कामको लागि सफलता मिलोस् म शुभकामना पनि दिन चाहन्छु। र यस्तो प्रकारको यो अलिकति मौलिकपन भएको यसलाई चाहिँ अलि सबैले यसलाई चाहिँ नक्कल पनि गर्नुपर्ने हुन्छ। यसका लागि मौलिकताका लागि यी सबै कुरालाई म तपाईँहरूको यो उत्साहलाई जाँगरलाई सम्मान पनि गर्छु। यसको उत्तर प्रगति होस्, त्यो क्षमता जुन ढङ्गले लक्ष्य बनाउनु भएको छ त्यो ढङ्गले बढोस् र हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमै जुन ढङ्गको अहिले हामी सोसियल मिडिया मार्फत अनलाइन मार्फत हामी काम गरिरहेछौँ, परिस्थितिको बाध्यता पनि हो। यो परिस्थितिलाई चाहिँ कसरी एडप्ट गर्ने भन्ने कुरा, परिस्थितिमा आफूलाई कसरी एडप्ट गर्ने भन्ने कुरा पनि यो सबै सेक्टरले यो ढङ्गको क्रियाकलाप मार्फत सिक्न पनि सक्छन् भन्ने मलाई लागेको छ। यिनी कुराहरू राख्दै पुनः यहाँको सफलताको शुभकामना सहित आफ्ना भनाहरू अन्त्य गर्दछु। धन्यवाद। जय कला क्रान्ति। यो कला क्रान्तिलाई अगाडि बढाउनका लागि सदैव लागि परिरहनुभएका सम्पूर्ण कलाप्रेमी महानुभावहरू, कलाकार साथीहरू, यहाँ सबैजनालाई हार्दिक नमस्कार पनि छ। कलाकारका लागि कलाकार मूल नाराका साथमा राष्ट्रिय खुला अनलाइन कला प्रतियोगिता 2078 को आयोजना गर्नुभएको छ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु सबैभन्दा पहिला त। र खास गरी चाहिँ कलासँग जोडिने बित्तिकै हामी अहिले पनि हेर्छौँ यो विषय हाम्रो प्राथमिकतामा छैन कि अथवा यो के कसरी उठाइदिने विषय हो कि नगेनजीले किन यसो गरिरहनु भयो होला भनेर भन्नेहरूको सङ्ख्या पनि बजारमा देखिन्छ। र अर्को कुरा के देखिन्छ भन्दाखेरिमा हामीले यो विषयलाई प्राथमिकताका साथ उठान नगरेका कारण पनि कहीँ बेलामा चाहिँ यो ओझेलमा परेको पनि देखिएको छ। भनिन्छ कलाको कुनै सृजनाको कुनै मूल्य हुँदैन हैन। उहाँले गरेका आर्टहरू हामी हेर्ने हो भने उहाँको कलाको सृजनशील पाटो हेर्ने हो भने साँच्चै अनमोल छ। अब यो अनमोल चिजलाई कहिलेकाहीँ राज्यले पनि नचिनिरहेको हो कि अथवा हाम्रो सोसाइटीले पनि नचिनिरहेको हो कि भन्ने खालको एउटा अनुभूति हुनसक्छ। र जुन एउटा क्याम्पेन तपाईँले सुरु गर्नुभएको छ, यहाँ अहिले हामीले हेर्दाखेरि यो अब पछिल्लो समय भर्चुअल माध्यमबाट धेरै कुरा गर्नुपर्ने हाम्रो जनजीविका नै त्यता ढल्किरहेको अवस्थामा चाहिँ यहाँहरूले अनलाइन माध्यमबाट जुन खुला अनलाइन कला प्रतियोगिताको आयोजना गर्नुभएको छ। यी कलाका प्रतियोगिताहरू हामी भाग लिनका लागि अन्तर्राष्ट्रिय स्तरमा पुग्नुपर्ने, बाहिरै जानुपर्ने, हामी होइन धेरै खर्च गरेर पुग्नुपर्ने अवस्थामा नेपालले पनि किन गर्न सक्दैन, त्यो माथि पोखराले किन इनिसिएसन गर्न सक्दैन भनेर जसरी यहाँले चाहिँ जुन नेतृत्व लिइराख्नु भएको छ, यो नेतृत्व आफैमा पनि महत्त्वपूर्ण रहेको छ। र म के भन्न चाहन्छु भने अब दुवैजना विशेष गरी
पत्रकारितामा ज्योतिजी नगेनजी पनि पत्रकारितामा लामो समयदेखि यो क्षेत्रलाई माया गर्दै पत्रकार महासङ्घकै दुवै सदस्य भएका नाताले कास्कीकै सदस्य भएका नाताले पनि हामी गौरव गरिरहेका छौँ। हामीलाई कलाको क्षेत्रमा उहाँले जुन भूमिका खेलिराख्नु भएको छ, तपाईँ यसो हेर्नुभयो भने हाम्रै बिल्डिङमा पनि उहाँले सिर्जना गरेका कलाहरू हाम्रो बिल्डिङमा पनि छन्। र हामी के चाहन्छौँ भने अब पर्यटन आफैमा पोखरा एउटा पर्यटकीय दृष्टिकोण राजधानी पनि हो। मान्य मन्त्रीज्यू यो हुनुहुन्छ, हामी के चाहन्छौँ भने कहिलेकाहीँ यस्ता लुकेका पाटोहरूलाई हामीले उजागर गरिदियौँ भने साँच्चै नै यसले अन्तर्राष्ट्रिय जगतमा नै महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो नेपाललाई चिनाउने, हाम्रो देशलाई चिनाउने, हाम्रो सहरलाई चिनाउने, यहाँको कला संस्कृतिलाई चिनाउँदाखेरि हामी नै गौरव गर्ने समय आउन सक्छ। त्यसर्थ यहाँले धेरै ठुला विषय उठाइरहनु भएको छ, पर्यटनमा धेरै ठुला कुराहरू गर्न खोजिराख्नु भएको छ, तर साना कुराहरू जसले चाहिँ तपाईँले गरेको कुराले अन्तर्राष्ट्रिय जगतसम्म नेपाल पुगिरहेको हुन्छ, यतातर्फ पनि यहाँको ध्यान केन्द्रित हुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दै यो साहस गरिरहनु भएको छ। कतिवटा चोट लागिरहेको छ नि, हेर्दाखेरि कसैले नबुझिदिने होइन, बुझाउन खोज्दै पनि समस्या हुने, अथवा आफूले गर्न खोज्दा पनि धेरै कुरा नभइदिने, यो समस्याका बावजुद पनि तपाईँ सङ्घर्ष गर्ने व्यक्ति जो इतिहास भोलि लेखिनेछ, किनभने अहिले त्यो सङ्घर्षशील अवस्थामै यहाँहरू हुनुहुन्छ। त्यसर्थ कलाकारमा पनि कला क्रान्तिका लागि जसरी यहाँले म यसो हेर्छु यहाँले गरेको व्यापार होइन बिजनेस सेक्टरमा हेऱ्यो भने पनि कला क्रान्ति जोड्नु भएको छ। हरेक क्षेत्रमा जहाँ जाउँ, तपाईँले चलाएका अरू व्यावसायिक घरानामा जाउँ, जहाँ पनि कला क्रान्तिलाई तपाईँले एउटा स्थापित गर्न खोजिरहनु भएको छ। यो एउटा ठुलो लडाइँ हो, यो बेला तपाईँले लडाइँ लडिरहनु भएको छ। र एउटा यस्तो बेला आउनेछ जति बेला चाहिँ तपाईँले सहज रूपमा कला भन्ने बित्तिकै यहाँले गरेको क्षेत्रप्रति माया मोह दर्शाउने र यसलाई पनि राज्यले एउटा प्राथमिकतामा राख्ने दिन पनि आउन सक्छ, धेरै परको दिन छैन। त्यसर्थ यो सङ्घर्षशील अवस्थामा आज हामी जति उपस्थित छौँ यो महत्त्वपूर्ण उपस्थिति हो। मान्य मन्त्रीजी यो कार्यक्रममा महत्त्वपूर्ण दिएर यहाँ आउनुभयो, यो महत्त्वपूर्ण कुरामा यहाँले जुन समय दिनु भएको छ, यहाँले जुन चाहिँ एउटा खालको इनिसिएसन गरेर हिँडिराख्नु भएको छ, यो तपाईँहरूको चाहिँ आन्दोलन भन्छु मैले, यो त एउटा खालको आन्दोलन कलालाई जोगाउनका लागि जुन आन्दोलनमा तपाईँहरू घुमिरहनु भएको छ, यो लडाइँमा यो सङ्घर्षमा महासङ्घ कास्की तपाईँहरूसँग सदैव साथमा रहेको छ र सदैव यहाँहरू अगाडि बढ्ने सिलसिलामा हामी हौसला थप्नका लागि होइन होस्टेमा हैसियत गर्नका लागि हाम्रो टिम यहाँहरूसँग रहने वचनबद्धता पनि जाहेर गर्दै महासङ्घको हलमा आएर यहाँले बिहानी समयमा आफ्नो महत्त्वपूर्ण समय खर्चिनु भयो। मान्य मन्त्रीजी यहाँ सबैप्रति महासङ्घ परिवारले आभार व्यक्त गर्दछु। 25 वर्षपछि आउने डायमन्ड युग 100औं वर्ष पर्दाखेरि पनि आएन, तर अहिले नै हामीले डायमन्ड युग बनाउने भनेर खाता उड्दा बस्दा सुत्दा सबै कलामय बनाउनु पर्छ भनेर सबै बिजनेसहरूमा कलामय बनाइरहेका छौँ। र अहिले यो नितान्त कलाले कलाको लागि मात्रै गर्ने यो उक्ति छ। र हाम्रा साथीहरूले के उद्घोष गरेछ भने अबको 10 वर्षपछि संसारको सबभन्दा ठुलो पुरस्कार यो पुरस्कार हुनेछ भनेर उद्घोष गरेर लागेका छौँ। किनकि त हजुरहरूलाई थाहै छ, अस्ति पनि भयो फ्रान्स देश लैजा बरु मोनालिसा चित्र किन्न भनेर युद्धै चल्यो होइन। अब अमेरिकाले पनि एक महिनाको लागि मोनालिसा लैजाँदाखेरि 3टा फाइटर जहाज, 3टा सिप र 3टा पाण्डुलिपि नयाँ बनाएर एक महिनाको लागि अमेरिका लग्थ्यो। किनकि अमेरिकाले संसारको म शक्तिशाली धनी हो भन्दाखेरि फ्रान्सले के भन्थ्यो भने मोनालिसा तिमीहरूको राज्यमा छ भन्दाखेरि अमेरिका स्तब्ध हो, छैन एक महिना हामी लानुपर्छ भनेर खर्चै त्यति प्लेन जगेट र पाण्डुलिपि पानी जहाजमा गऱ्यो भने त्यसको मूल्य कति होला, तर अमूल्य हुन्छ। र त्यो अमूल्य हुने कलाकृतिकोहरूको हामीले अभियान गरेका छौँ र त्यही भएको हुनाले हामीले न सपोर्टर न प्रायोजक न स्पोन्सर न सपोर्टर प्रवर्धक भन्ने हामीले सुरु गरेका छौँ। र अबको 10 वर्षपछि यसको भ्यालु संसारको नम्बर 1मा हुनेछ र हामी अहिले ऐतिहासिक क्षणमा हामी उभिएका छौँ। अन्त यो ऐतिहासिक क्षणमा हजुर सबै पनि उपस्थित हुनुभएकोमा बहुत धन्यवाद दिँदै सभापतिको आज्ञाअनुसार हाम्रो यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु। र केही जिज्ञासा भयो हाम्रो मन्त्रीज्यूलाई बिदाय गरेपछि हामी अन्तर्क्रिया गर्नेछौँ। जय कलाकार। धेरै धन्यवाद तपाईँहरूको यो इनोभेसन भन्छु मैले आउने आएर हामीलाई साथ सपोर्ट दिनुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त जय कलाकार। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।